हामी त अहिले हामीले यो चाहिँ 72 को गर्दैछौँ क्या, यो 72 सालको हामी गर्दैछौँ। अनि यसमा द डाटा अन द सेल एन्ड फ्रिक्वेन्सी अफ एडभर्टिजमेन्ट भनेर दिएको छ यहाँ होइन। यहाँ दुईवटा कुरा छ, एउटा एडभर्टिजमेन्ट छ र एउटा चाहिँ हाम्रो सेल्स छ। र यो क्वेसनको बाँकी भाग अर्को पेजमा छ, त्यहाँ चाहिँ के दिएको छ भने नि एडभर्टिजमेन्टको मान 7 दिएको छ अनि हामीले सेल्स सोधेको छ क्या। अब एडभर्टिजमेन्ट दिएर सेल्स सोधेको हुनाले हामी यसको एडभर्टिजमेन्ट चाहिँ हामीले एक्स मान्नुपर्ने हुन्छ। अब सबैभन्दा मुख्य कुरा त यसको टेबल चाहिँ कसरी बढ्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। यो टेबल बनाउनु चाहिँ यसको गर्दा हामीले टाइम लाग्छ। जस्तै अब यसको टेबल कसरी बनाउने यहाँ म देखाउँदैछु। यसको टेबललाई सुरुमा हामीले के गर्नुपर्छ भनेखेरि यो आफूले बुझ्ने है, यो एडभर्टिजमेन्टलाई तिमीले एक्स मान्ने अनि सेललाई चाहिँ वाइ मान्ने है। यो एडिबी भनेको एडभर्टिजमेन्ट एक्स मान्ने, सेललाई वाइ मान्ने। अब यसको टेबल चाहिँ कसरी कोर्नुपर्छ भन्दाखेरि नि यहाँ है त, यसको ठाडो भनेको कोलम 1 2 3 4 5 हामीले 4 थप्नुपर्छ भनेपछि यसको ठाडो कोलम 9वटा हुन्छ। तलतिर हेर्नु त रो 1 2 3 4 फेरि हामीले 4 थप्नुपर्छ, 8वटा हुन्छ क्या। यसको ठाडो चाहिँ 9वटा हुने रहेछ, यसको तलतिर चाहिँ 8वटा हुनेछ। अब त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ के गर्ने भन्दाखेरि एउटा आइडिया है त, यसको सुरुमा कोर्ने आइडिया यहाँ म तिमीलाई बताउँछु। यो कसरी बनाउने, सुरुमा एउटा लाइन यसरी यहाँ तान्ने यसरी है। अब अलिकति यसलाई ठाउँ छोडेर एउटा लाइन तान्न सुरुको लागि है, यो चाहिँ यसो गरेर अनि यहाँ एउटा फेरि सानो लाइन तान यसरी। सुरुमा यसलाई यस्तो तानिदियो यसरी, यहाँ हेर त यसरी, यो अलिक ठुलो यो सानो तान। सेम केस यता पनि त्यस्तै गर, अलिकति यहाँ एउटा ठुलो तान अनि त्यसपछि सानो तान अनि त्यसपछि मात्रै यसको अनि आइडिया आउँछ। अब चाहिँ पहिला सुरुमा चाहिँ यसरी गर्ने, यो टेबलको स्टार्ट चाहिँ यसरी गर्ने। दिन्न सर कतिवटा राख्ने भनेर। 5वटा भनेको यहाँ हेर न, यहाँ यो ठाडो 1 2 3 4 5 छ हो, यहाँ 5 छ, हामीले यहाँ 4 थप्नुपर्छ। अब 9वटा हुन्छ, यसको तेर्सो 1 2 3 4 हामीले 4 थप्नुपर्छ, यो 8वटा हुन्छ क्या। अनि यो यतातिर 5वटा छ नि त, 1 2 3 4 5वटा छ। अहिले यतातिर हामीले फेरि 4वटा थप्नुपर्छ, 4 चाहिँ दुवैतर्फ थप्नुपर्छ। जस्तै हेर न, यो 1 2 3 4 5 यतातिर 4 थप्नुपर्छ अनि तलतिर 1 2 3 4 यसको छ, हामीले 4 थप्नुपर्छ यहाँ त। हामीले कसरी थाहा पाउने सर कति थप्नु पर्छ भनेर? 4 चाहिँ हामीले थप्नै पर्छ, रुल्स हुन्छ के हो सर? 4 कोठो चाहिँ हामीले थप्नै पर्छ क्या। यता हेरौँ है त, पहिला यसको पहिला कति छ 1 2 3 4 5 हामीले 4 थप्नुपर्छ, जम्मा 9वटा लाइन चाहिन्छ यहाँ है त। यहाँ एकछिन हेरौँ भाइ बहिनीहरू, 9वटाको लागि हामीले हाम्रो धर्का चाहिँ 8वटा चाहिन्छ है, 8वटा। 1 यहाँ पहिला हेरौँ 1 अनि यहाँ 2 अनि त्यसपछि यहाँ 3 अनि त्यसपछि 4 अनि त्यसपछि 5 अनि यो 6 अनि यो 7 अनि यो 8वटा धर्केपछि यो 9वटा कोठा बन्छ। यतातिर चाहिँ 9वटा कोठा बन्यो। अब तलतिर क्वेसनको 4 हामीले थप्नुपर्छ 4 भनेपछि फेरि 8वटा कोठा 7वटा लाइन तान्नुपर्छ, 7वटा लाइन। 1 तिम्रो यो चाहिँ कपीको लाइन मिलाउँछ है, 2 यो 3 अनि यो 4 अनि यो 5 अनि यो 6 अनि यो 7 यसरी गर्नु पर्यो क्या। अनि चाहिँ ट्याक्रा के मिल्छ यो यतातिर 8वटा धक्का तान अनि 9वटा कोठा बन्छ, तलतिर 7वटा धक्का तान 8वटा कोठा बन्छ है त। अब हाम्रो यता चाहिँ क्लास इन्टरभल छ, यता चाहिँ क्लास इन्टरभल छैन क्या। यसको चाहिँ एकै कुरा छ त, 0 2 4 6 छ, यता चाहिँ 0 5 5 10 यसो 10 15 दिएको छ। त्यस कारण हामीले चाहिँ यसको चाहिँ यो माथि चाहिँ छैन। अब सुरुमा तिमीले के गर, यसलाई चाहिँ यस्तो धक्का तान, यसलाई स्टार्टिङ यसलाई यसको धक्का तान। यो जुन सानो सानो कोठा चाहिँ यसको धक्का तानेको छ है, यसो तान। अब यसो गर, यसलाई तिमीले सिधै एक्स लेख, यो एक्समा चाहिँ कति राख 0 2 4 6 8 लेख। तर यसलाई चाहिँ फेरि 2टा कोठा बनाउनु पर्छ, किनभने यसको त क्लास इन्टरभल रहेछ नि त, यसको चाहिँ क्लास इन्टरभल रहेछ है। यसले चाहिँ यसको 2टा कोठा बनाउने छ।
यस्तो बनाउने रहेछ। यता चाहिँ क्लास इन्टरभल छ, यहाँ चाहिँ छैन, त्यस कारण यहाँ चाहिँ आधा गर्नु परेन, यहाँ चाहिँ आधा गर्नु पर्यो। अब यसलाई तिमीले के गर भन्दाखेरि वाइ चाहिँ यसलाई राख, यसलाई चाहिँ तिमीले सिआई लेख। सिआई भनेको क्लास इन्टरभल कति लेख अब 0 देखि 5 अनि त्यसपछि 5 देखि 10 अनि 10 देखि 15 सर एउटा कोठा थपे हो 20। यता चाहिँ एउटा कोठा फेरि त थप दिनुपर्छ क्या, क्लास इन्टरभल छ नि त यतातिर, क्लास इन्टरभल छ, एउटा कोठा थप्नुपर्छ। मतलब यतिलाई मात्रै लाइन तानिदिनुपर्छ, यता चाहिँ पर्दैन, यता चाहिँ पर्दैन। यो वाइ भनेको चाहिँ मिड भ्यालु है, वाइ भनेको चाहिँ मिड भ्यालु हो। ल अब 0 + 5 भनेको 5 2.5 यसो गर्दै जाऊ होइन, तिमीलाई कन्फिडेन्स हुनु पर्यो। 15 को आधा 7.5 जोड्दाखेरि 25 12.5 जोड्दा 35 17.5 भयो है, 17.5 यसरी यहाँ भयो। अब यसको त मिड भ्यालु निकाल्नै पर्दैन किनभने यसमा त एक एक मात्रै छ। ल भन्दाखेरि नि अब यहाँ u बराबर x माइनस, अब यसको यो गर्दा 1 2 3 4 5 हुनाले यसको बिजोडी रहेछ x - 4 गरौँ। अब यसको क्लास इन्टरभल कतिको छ 2 को छ, यसलाई 2 राखौँ। अनि v बराबर y माइनस 1 2 3 4, यो त अब जोडी अङ्क छ, जसलाई राख्दा पनि हुन्छ। ल मैले 7.5 राखेँ, 7.5 का मुनि यो चाहिँ 5 को फरक छ बाई 5 राखेँ। अब चाहिँ यसलाई चाहिँ यसरी बनाउनु पर्छ। ल भयो है त, भयो। लु अब x को मान राख्दा चाहिँ कस्तो गर्नु नि, 0 बाट -4 गर्दैछ त, 0 - 4 गर्दा -4 नै हुन्छ। अनि त्यसलाई 2 ले भाग गर्दा चाहिँ के हुन्छ, अब यो -2 हुन्छ। अनि यो भनेको -1 हुन्छ, यो भनेको 0 हुन्छ, यो भनेको 1, यो भनेको 2, ठ्याक्कै बस्छ क्या। भनेपछि -2 -1 0 1 2 यो चाहिँ ठ्याक्कै बस्यो है। अब यो y को चाहिँ बस्दैन फेरि है, जस्तो हेर त 2.5 माइनस 7.5, अब त्यसलाई 5 ले भाग गर्दाखेरि यो चाहिँ -1 आउँछ। अनि 7.5 युभी लेख्नु पर्दैन, लेख्नु पर्छ, एकचोटि यहाँ म लेख्छु, यस्तो भयो है त, यहाँ म त लेख्छु। अब पहिला चाहिँ हामीले यस्तो प्रकारले आयो है। अब हामीले यो 0 बाट -4 घटाउने -4 आउँछ, 2 ले भाग गर्दा -2, 2 बाट -4 गर्दा -2, यसले भाग गर्दा -1। अब 0 के अरे यो 4 बाट 4 0 भयो, 1 2 यस्तो प्रकारले यो चाहिँ आयो। अब हामीले यो यताको मान साथीको रेसियोमा बस्छ नि त सर, भयो त हैन। ल अब हामीले यहाँ एडी भनेको एडभर्टिजमेन्ट सेल भन्यो, अनि यताको मान भनेको चाहिँ हाम्रो यु को मान हो, एक्सतिर चाहिँ यु हुन्छ नि त, यताको मान सबै हाम्रो यु हुन्छ, तलतिरको मान जति हाम्रो सबै भी हुन्छ, भी भनेको चाहिँ वाइ हुन्छ। ल यदि समय सबैले बुझिया छ नि? ओके, ल अब स्टार्ट गरौँ। यसको फ्रिक्वेन्सी राख्नु त, यसको नम्बर राखौँ है त। यो अझै यहाँ ठाउँ छोडौँ है। यो नम्बर 2 रहेछ, यो ड्यास रहेछ, यो पनि ड्यास रहेछ, यो पनि ड्यास रहेछ र यो पनि ड्यास छ है। अब यहाँनिरको नम्बर ड्यास छ, यो नम्बर 4 छ, यो नम्बर 5 छ, यो नम्बर 3 छ, यो चाहिँ 4 छ। अब फेरि यसमा यो ड्यास छ, यसमा यो ड्यास भयो, यो पनि ड्यास छ, यो नम्बर 4 भयो, यो नम्बर 6। अब अन्तिममा यो पनि ड्यास भयो, यो ड्यास भयो, यो पनि ड्यास भयो, यो पनि ड्यास र यहाँ चाहिँ नम्बर 2 भयो है। यस्तो प्रकारले पहिला राख्नु पर्यो। यो बिग्रियो भने तलको हिसाब बिग्रिहाल्छ। सबै बिग्रिन्छ। ल अब हेरौँ है त, फेरि यो यहाँ त ध्यान दिनु है त। अब यहाँ यो लाइनमा जानुपर्छ है त। यो लाइनमा तिमीले यसलाई चाहिँ एफ लेख्नुपर्छ। पहिला एकचोटि हेर है त, मैले लेखेको यसलाई एफ लेख्नुपर्छ। अनि अब यतातिर यु चाहिँ आउँदैन, सबै भरे वाइको मान चाहिँ यता आउँछ। यो वाइको मान चाहिँ 300 भएर यता आउँछ,
भरे x को मान चाहिँ तलतिर आउँछ क्या x को मान यता आउँछ y को मान चाहिँ यता आउँछ त्यस कारण हामी के गर्छौँ भने नि यसलाई चाहिँ अब हामीले fb गर्छौँ है यसलाई fb गर्छौँ यसलाई चाहिँ fb स्क्वायर अनि यसलाई चाहिँ fub अब तलतिर यहाँ त यो f हुन्छ तलतिर आउँदाखेरि यो भनेको fu अनि यो भनेको fu स्क्वायर अनि यो भनेको fub यस्तो हुन्छ त यहाँ यस्तो टाइपले बस्छ यहाँ ओके है त ल अब यहाँ यसको f जोडौँ है त अब यो मात्र यहाँ 2 छ यो f भनेको 2 भयो यसलाई जोड्दै जाउँ त 4 मा 5 जोड्दा 9 10 11 12 4 यो 16 अनि यस्तो जोड्दाखेरि यो कति हुन्छ 10 अनि यो चाहिँ 2 अब फेरि ठाडो पनि जोड्नु पर्छ यो 2 यहाँ यो 2 मात्रै छ यो जोड्दाखेरि यो 4 मात्रै छ यहाँनिर 5 मात्रै छ यो जोड्दा कति हुन्छ 8 भयो अनि यसलाई जोड्यो भने कति हुन्छ 12 भयो है त अब यो n को मान चाहिँ दुवैतिरबाट जोड्दा चाहिँ एउटै आउनु त्यो त 4 3 7 हो त सर 8 को ठाउँमा 7 हैन 7 यो 7 भयो है यहाँ 7 अब यो दुवै तर्फबाट जोड्दा एउटै आउनुपर्छ 2 + 16 + 12 हैन यो 30 भयो अब यस्तो नि त्यति नै आउनुपर्छ यो कति छ 12 7 19 20 21 25 30 दुवै तर्फबाट जोड्दा यो 30 आउँछ तिमीले यसलाई यसरी जोड्दा पनि 30 हुनुपर्छ यता जोड्दा पनि 30 हुनुपर्छ जस्तै यो 18 10 28 2 30 अनि यसलाई 12 7 19 20 24 28 30 जस हाम्रो n को मान चाहिँ कन्फर्म भयो कि मिल्यो n को मान चाहिँ मिल्यो क्या यसरी जोड्दा पनि 30 भयो यसरी जोड्दा पनि 30 भयो समेसन FUV पनि सेम आउनु त्यो v को fv को यो fv भनेको f भनेको 2 v भनेको चाहिँ -1 छ त्यसले प्लस माइनस 2 अनि 16 र 0 गुणा गर्दा यो 0 भइगयो 10 र 1 गुणा गर्दा 10 एकान 10 अनि 2 र 2 गुणा गर्दा 2 दुना 4 यहाँ छ यसको f भनेको 2 v भनेको चाहिँ कहाँ छ यो यहाँनिर कति राख्नु हामीले यो यहाँ छ नि त यहाँ हैन अब त्यस्तै प्रकारले यहाँ यो f भनेको 2 v भनेको -1 यो -2 भयो f भनेको 16 v भनेको 0 यो 0 भइगयो अनि f भनेको 10 v भनेको 1 10 एकान 10 भयो f भनेको 2 v भनेको 2 2 दुना 4 भयो त्यस्तै fv स्क्वायर भनेको अब f भनेको 2 पहिला यसलाई स्क्वायर गर्नु पर्यो पहिला यसलाई स्क्वायर गर्नु पर्यो -1 को स्क्वायर माइनस माइनस प्लस 1 एकान 1 1 दुना यो 2 यो 0 को स्क्वायर 0 भइहाल्यो 1 को स्क्वायर 1 एकान 1 1 10 10 अब 2 को स्क्वायर 2 दुना 4 4 दुना 8 यसरी यसलाई पहिला स्क्वायर गर्नु पर्यो -1 को स्क्वायर भनेको माइनस माइनस प्लस 1 हुन्छ है 1 दुना 2 0 को स्क्वायर 0 भयो अनि त्यसपछि 1 को स्क्वायर 1 एकान 1 1 10 10 भइगयो यहाँ अनि 2 दुना 4 दुना 8 अब ठाडो पनि त्यस्तै फेरि तिमीले अम्ल राख्नुपर्छ सुरुमा सिक्दाखेरि टाइम लाग्छ यहाँ छ हाम्रो u चाहिँ यहाँ छ यो भयो u अनि हाम्रो f चाहिँ उ यहाँ छ f चाहिँ यहाँ छ है त यो 2a ले यसलाई गुणाउनु पर्यो प्लस माइनस माइनस 2 दुना 4 फेरि यसले यसलाई गुणाउनु पर्यो प्लस माइनस माइनस 4 अब 5 ले 0 लाई गुणा गर्दा यो पनि 0 यो पनि 0 यो पनि 0 अनि 7 ले 1 लाई गुणा गर्दा 7 एकान 7 अनि 12 ले 2 लाई गुणा गर्दा 12 दुना 24 यो भयो fu अब फेरि fu स्क्वायर गर्नु पर्यो है यो भनेको हाम्रो जस्ट fu f भनेको 2 छ u भनेको -2 छ यो -4 भन्यो f भनेको 4 u भनेको -1 माइनस प्लस -1 0 र 5 गुणाउँदा 0 7 एकान 7 भइगयो 12 दुना 24 अब के छ fu स्क्वायर छ है
अब एफ भनेको चाहिँ 2 हो, यु भनेको चाहिँ हाम्रो कति छ -2 छ। अब -2 को स्क्वायर भनेको माइनस माइनस प्लस 2 दुना 4, 4 दुना यो 8, -1 को स्क्वायर माइनस माइनस प्लस 4 एकान 4, यो 0 भइगयो, 1 एकान 1, 1 साताङ 7, यो 2 दुना 4, 2 दुना 4, 12 चौको 48 भयो। सुरुमा चाहिँ यति मिलाउनु पर्यो। अब हामी यसलाई बदलाउँछु, एफयुभी चाहिँ कसरी आउँछ है, यहाँ हेर्नु है त, तीनटालाई तिमीले गुणा गर्नुपर्छ। एफयुभी भनेको चाहिँ के हो भने एफ को भेल्यु, यु को भेल्यु, भी, यो तीनटालाई गुणा गर्नुपर्छ। जस्तै हेर त, यो एफ भनेको 2 हो, यो एफ भनेको 2, अनि यसको यु भनेको -2, अनि यसको भी भनेको -1। यसरी यो चाहिँ एल आकारमा हेर्नुपर्छ क्या, यो चाहिँ एल आकारमा, ठ्याक्कै एल आकारमा। जस्तो एफ भनेको 2 भनेपछि यसको ठाडो यु अनि यस्तो चाहिँ भी भनेपछि यहाँ त माइनस माइनस प्लस 2 दुना 4, 4 एकान 4, यो चाहिँ कोठामा राख्नुपर्छ। यसरी यो चाहिँ कोठामा राख्नुपर्छ। यो तीनटालाई गुणा गरेको एफ भनेको 2, अनि यु भनेको -2, अनि भी भनेको -1, अनि माइनस माइनस प्लस, अनि 2 दुना 4, 4 एकान 4। अब यसको एफ छैन, यसको एफ छैन, एफ छैन, एफ छैन, केही छैन, यसको एफ छैन, यसलाई गुणा गर्नु परेन। अब यसको यहाँ के छ, एफ भनेको चाहिँ 4, यु भनेको -1, तर भी को मान कति छ? सो 0 लेखिराख्नु पर्दैन ड्यास भएको ठाउँमा? भने पर्दैन। भनेपछि अब हेर त, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, र यो पनि 0 हुन्छ। यो त यस्तो हो नि त, एउटा अङ्क 0 भएपछि त 4 र यसलाई मल्टिप्लाई गरेर 0 गरे यो पनि 0 हुन्छ, 5 र यसलाई मल्टिप्लाई गरेर यो पनि 0 हुन्छ, यो त सबै 0 भइहाल्छ। एउटै लहर सबै 0 भए। या त यहाँ एफ छैन, यहाँ पनि एफ छैन, यहाँ पनि एफ छैन, एफ चाहिँ यसमा रहेछ है त, एफ चाहिँ यसमा छ। अब कसलाई यहाँ गुणाउनुपर्छ, यो 4 ले यो 1 लाई, अनि यो 4 ले यो 1 लाई, यो त एल जस्तो आकारमा हेर्नु पर्यो नि त। यो त यसको त यो त एल आकारमा हेर्नुपर्छ, यो त यस्तो र यस्तो हेर्नु पर्यो नि त। अनि त्यस कारणले 4 एकान 4, 4 एकान 4, यहाँ मात्र 4 लेख्ने है। फेरि यहाँनिर लेख्नु पर्यो, यो 6 दुना 12, 6 दुना 12, अनि 12 एकान यो चाहिँ 12, तीनटालाई गुणा गर्नु पर्यो। एउटा भनेको यसको 6, अर्को यु भनेको 2, र यसैको भी भनेको चाहिँ 1 हो नि त, 6 दुना 12। अब यसको त एफै छैन, यसको एफ त यहाँ माथि रहेछ है। अब यसलाई अनि यसलाई गुणाउनु पर्यो। यसलाई गुणा गर्दा चाहिँ हामीले यसलाई यस्तो यस्तो एल आकारको, यता पनि यस्तो एल आकार पारेर गुणा गर्नुपर्छ। यस्तो तरिकाले 2 दुना 4 दुना 8 भयो। के भयो? हामीले के जस्तो कि जुन रोको कुरा बुझिन्छ। अब तिमीको काम चाहिँ के गर्नुपर्छ भने जोड्नुपर्छ है। अब यहाँ त यो कोठामा त यहाँ जोड त, यो 4 छ, अरू छैन, यसलाई तिमीले 4 लेख्ने। यो त 0 0 जोड्दा सबै 0 भइहाल्छ। कोठाको मात्रै जोड त, 12 र 4 जोड्दाखेरि यो कति हुन्छ? 16। कोठाभित्रको मात्रै जोड्दाखेरि यो 8, अरू छैन है। फेरि ठाडो कोठाभित्रको मात्रै जोड्नुपर्छ है। 4, यो कोठाभित्रको 0 छ, यो कोठाभित्रको मात्रै जोड्दाखेरि कति आउँछ भन त? यहाँ यो चाहिँ 5 होइन, यो त होइन, 0 भएको छ। यो पनि 0 भएको छ। यो कोठाभित्रको जोडौँ त, यो कति छ? 4 छ, कोठाभित्रको कति छ? यो चाहिँ 20 छ है, 20 छ। यो चाहिँ 0 छ है। अब एउटा कुरा चाहिँ के गर भने नि, एफयुभी यसलाई जोड्दा कति हुन्छ भने नि 28 हुन्छ। अनि यसलाई पनि जोड्नु पर्छ, एफयुभी 20 24 28 है। अब यो दुईटा 28 28 आएपछि अब हाम्रो हिसाब चाहिँ मिल्दैछ।
यो चाहिँ बराबर आयो नि त। यो र यो बराबर आएपछि हाम्रो हिसाब चाहिँ यताको क्यालकुलेसन र यताको क्यालकुलेसन चाहिँ के छ त, मिल्दैछ क्या, मिल्दैछ है। जस्तो एनको जस्तै हो नि त, यता पनि जोड्दा 30 यता पनि 30, अब यो पनि यता जोड्दा पनि 28 यता पनि यो चाहिँ 28 हुन्छ है। अब त्यसो भएपछि अब अरू पनि जोड्नु पर्यो। अब सिग्मा एफभी भनेको कति छ, 14 यो 12 हुँदो रहेछ है। अनि यो सिग्मा एफयु स्क्वायर यो जोड्दाखेरि 20 भयो। सानो सानो नम्बर छ नि त। सिग्मा एफभी जोड्दा कति हुन्छ भने नि, एफभी जोड्दाखेरि यो चाहिँ 20 हुने रहेछ है, होइन 20 होइन, तलको यो माथिको भी जोड्ने होइन र तपाईँले माथि चाहिँ यो तल चाहिँ भीले है एकैछिन है। यो यहाँनिर के गर्नुहुन्छ नि, 24 हुन्छ 31 हुन्छ -8 गरेपछि यो चाहिँ 23 हुनेछ। यहाँ यो 23 हुन्छ। सिग्मा एफभी सिग्मा यो यहाँ के भयो त, एफयु है। यता मास्टरको चाहिँ भी हो होइन, यो चाहिँ भी हो मेरो, यो चाहिँ भी हो, यता चाहिँ यु हो, यताको चाहिँ यु हो, यताको चाहिँ यु हो। 67 आयो। ल 48 7 4 11 19 ल 67 चाहिँ होला। ल यो अलिकति मेरो अलिकति यताउता भयो कि, ल यति चाहिँ हुनु पर्यो क्या हाम्रो यो। सर एफयु अब हेर, यो कपी काट्नेले चाहिँ यो माथि रहँदैन, यो कहाँ कहाँ के लेखेको हुँदैन। अब मेन कुरा चाहिँ हामीले यहाँ चाहिँ देखाउनु पर्यो है त। यहाँ माथि ए भनेको हाम्रो 4, बी भनेको 7.5 अनि एच भनेको 2 र के भनेको चाहिँ 5। अब यहाँ लेख्नुपर्छ एन भनेको 30, सिग्मा एफयु भी भनेको 28, सिग्मा एफयु भनेको 23 अनि एफयु स्क्वायर भनेको 67, सिग्मा एफभी भनेको 12, सिग्मा एफभी स्क्वायर भनेको चाहिँ एफभी स्क्वायर भनेको कति छ हाम्रो, कति आयो त 20 आयो है त। अब फिट बढिहाल्छ। अब क्वेसन के सोध्छ भने, इज देयर एनी सिग्निफिकेसन रिलेसन बिट्विन फ्रिक्वेन्सी एन्ड एडभर्टिजमेन्ट भनेको छ। नम्बर 1 मा आर को मान निकाल्नु पर्ने छ है। ल आर को मान निकाल्दाखेरि अब हाम्रो फर्मुला है त, एन हुन्छ सिग्मा एफयु भी माइनस सिग्मा एफयु माइनस सिग्मा एफभी, यसरी हुन्छ क्या यो। अनि हरमा फेरि सुरुमा एन हुन्छ सिग्मा एफयु स्क्वायर सिग्मा एफयु को होल स्क्वायर, फिर रूट ओभर एन सिग्मा एफभी स्क्वायर सिग्मा एफभी को होल स्क्वायर। यो एक्स जस्तै हो, यहाँ एक्स छ भने सिग्मा एक्स वाई सिग्मा एक्स सिग्मा वाई हुन्थ्यो। अब यहाँ हामीसँग सिग्मा एक्सको ठाउँमा यु र वाईको ठाउँमा भी हुनाले एन सिग्मा एफयु सिग्मा एफबी भएर सेम बस्छ क्या, सेम यो चाहिँ हाम्रो एक्सको जस्तै बस्छ है। सर एन चाहिँ कति छ दिएछ? अब एन भनेको 30 होइन, सिग्मा एफयुबी भनेको कति छ अब 28, सिग्मा एफयु भनेको 23 र एफबी भनेको चाहिँ कति रहेछ 12, माइनसमा छ भने कोसमा राख्ने। अब एन भनेको 30, सिग्मा एफयु स्क्वायर 67 अनि यो कति छ 23 को स्क्वायर, यो भनेको फेरि 30 होइन, सिग्मा एफभी स्क्वायर भनेको 20 अनि यो चाहिँ कति छ 12 को स्क्वायर। अब यसलाई हामीले केही मल्टिप्लाई गर्नु पर्दैन होइन, यो चाहिँ अब साइन्टिफिक क्यालकुलेटर युज गर्ने डाइरेक्ट भ्यालु चाहिँ आउने छ है। ल त यसको मानहरू निकाल्नु त, अब यसको मानहरू डाइरेक्ट निकाल्नु त कति आउँछ। सर हजुर त्यो चाहिँ एफ यु ड्यास को कुनको भ्यालु राख्ने के भन्नुभएको? ओके ल हेरौँ है त यहाँ। अब 30 गुना 28 बराबर गर्दा भइहाल्छ है, माइनस त्यसले चाहिँ अब ब्राकेटमा राख न, 23 गुना 12 ब्राकेट बन्द बराबर गरेपछि यसको अंशमा 564
है। अब यसको हरमा फेरि एकैचोटि आउँछ, यसको हरमा के गर्नु पर्यो भने अब रुटै हान्दा पनि त पाइयो होइन, जस्तो पहिला रुट हान्नु पर्यो होइन, त्यो बहिनी भने जस्तै 30 गुना 67 होइन, अनि माइनस ब्राकेट 23 ब्राकेट बन्द एक्सको पावर वाइ 2 हानेर बराबर हानिदियो भने यसको मान डाइरेक्ट वर्गमूल आउँछ 38.48 गरौँ होइन। ल फेरि अर्को फेरि सुरुमै रुट हान्यौँ अनि त्यसपछि के गरौँ 30 गुना 20 माइनस ब्राकेट सुरु 12 ब्राकेट बन्द एक्सको पावर वाइ 2 हानेर यसलाई हामीले बराबर हानिदियौँ भने यो यति आउँछ। अनि यसलाई चाहिँ यस्तो गरिदिएपछि पोइन्टमा आइहाल्छ 21.35 यसरी आउँछ यो। अनि त्यसपछि त 564 होइन भागा अब 38.48 एक एकवटा गर्दै हुन्छ बराबर हान्यो फेरि भागा 21.35 गर्यो अनि यो त्यसपछि यसको मान चाहिँ कति आयो 0.67 गरौँ 699 गर्दा भइगयो 68 छ 0.69 राख्दियो। पोजिटिभ छ है यो आरको मान चाहिँ पोजिटिभ आएको हुनाले के गर्नुपर्छ भने सुड बी इन्क्रिज अर डिक्रिज फ्रिक्वेन्सी अफ एडभर्टिजमेन्ट इन एन इलेक्ट्रिक मिडिया टु प्रमोट हिट सेल भने चाहिँ इन्क्रिज सुड इन्क्रिज गर्नुपर्छ। किन बढाउनु पर्छ भने यो त पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब के भने एउटा आइटम बढ्दाखेरि अर्को पनि आइटम चाहिँ बढ्छ। यसको अर्थ त्यो भयो क्या विज्ञापन बढाइयो भने होइन एडभर्टिजमेन्ट बढाइयो भने त्यसको सेल पनि बढ्छ क्या। जब यसको एडभर्टिजमेन्ट बढ्छ भने सेल पनि बढ्छ। त्यो कुरा चाहिँ हामीले कसरी थाहा पायौँ भन्दाखेरि आरको मान चाहिँ पोजिटिभ आयो। आरको मान पोजिटिभ आउनुको मतलब के भयो भन्दाखेरि यो चाहिँ पोजिटिभ कोरिलेटेड रहेछ। पोजिटिभ कोरिलेटेड भनेको मतलब के भयो एउटा मान बढेपछि अर्को पनि बढ्नु पर्यो, एउटा घट्यो भने अर्को पनि घट्नु पर्यो। तर यो अब हाम्रो यहाँ त पोजिटिभ आएको कारणले गर्दाखेरि अब हाम्रो विज्ञापन किनभने हाम्रो सेल त हामी घटाउन चाहँदैनौँ, सेल त बढाउनु पर्छ। त्यसो भएको हुनाले हाम्रो विज्ञापन एडभर्टिजमेन्ट बढाएपछि त्यसको सेल पनि बढ्ने हुनाले सेललाई वृद्धि गर्नको लागि एडभर्टिजमेन्टलाई बढाउनु पर्छ। सो सुड इन्क्रिज गरौँ। अहिले चाहिँ यति बात लेखौँ भरे चाहिँ उत्तरमा मिलाउनु पर्छ। सुड इन्क्रिज मात्रै गरौँ न अहिले चाहिँ है भरे उत्तरमा मिलाउनु पर्छ क्या यसलाई होइन यसलाई भरे उत्तर लेख्दा मिलाउनु पर्छ, उत्तर लेख्दा मिलाउनु पर्छ। अब नम्बर 3 मा हेर्दा इफ ही फाउन्ड ओके ल नम्बर 3 मा भने के गर्नु पर्दैन नम्बर 3 मा चाहिँ इफ ही फाउन्ड रिलेसनशिप इज सिग्निफिकेन्ट। अब सिग्निफिकेन्ट टेस्ट गर्नुपर्छ। ल त अब सिग्निफिकेन्ट टेस्ट गरौँ त। यसको लागि हामीले पिई चाहिन्छ है। पिई भनेको प्रोबेबल इरर। यो भनेको 6745 मल्टिप्लाई 1 माइनस आर स्क्वायर बाई रुट एन यति भयो 0.6745 होइन। 1 माइनस आरको मान कति आएछ 0.69 मात्र राखौँ न। अनि एन भनेको 30 0.6745 अनि यसलाई चाहिँ यसको मान निकाल्नु अब 1 माइनस ब्राकेट सुरु 0.69 ब्राकेट बन्द यसको स्क्वायर गरेर बराबर गर्दा भएन। 1 माइनस ब्राकेट 0.69 ब्राकेट बन्द एक्सको पावर वाइ कति 2 हानेर बराबर हानेपछि यो मान चाहिँ कति आयो त भन्दाखेरि 0.5239। अब रुट 10 को मान निकाल रुट 30 को मान निकालौँ त। रुट 30 को मान भनेको आयो 5.477। ल अब फाइनल मान निकालौँ 0.6745 अनि मल्टिप्लाई 0.5239 अनि पछि यसलाई भागा 5.477 गर्ने है। ल यो चाहिँ कति आयो भन्दाखेरि 0.065 गरौँ न यति आइरहेछ। अब हामीले चाहिँ 6p चाहिन्छ नि फेरि। सर त्यो माथिको एल हो कि के हो सर त्यो उसको यो एन हो माथिको सर त्यो भन्दा माथि एल माइनस आर आर स्क्वायर हो कि के हो त्यो सर?
1 R minus r. square. 1 minus r R square. square. ए भयो सर 6 into 0.065 into 6. 0.39. अब हाम्रो यसरी हामी यहाँ के भयो भन्दाखेरि अब यसरी 6p भनेको चाहिँ 0.387 भयो अनि r को मान भयो 0.69। अब हामीले के देख्यौँ भन्दाखेरि यो 6p को मान भन्दा नि r को मान चाहिँ ठुलो छ। r is greater than 6p, therefore r is significant। r को चाहिँ महत्त्वपूर्ण मान आउँछ अथवा r को चाहिँ मान चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा आउँछ। अब यसले अर्को क्वेसन सोध्यो फेरि, what will be his sales per day when the frequency of advertisement per day is 7। अब तिमीलाई के गर्यो भन्दाखेरि एडभर्टिजमेन्ट हामीले यो त x बराबर चाहिँ 7 छ भने यसले सोध्यो सेल y बराबर वाट। यसले फेरि क्वेसन सोध्यो एडभर्टिजमेन्ट x भनेको 7 हो भने चाहिँ सेल चाहिँ y भनेको वाट छ। अब यो सेल चाहिँ कसरी आउँछ भन्दाखेरि y माइनस y बार बराबर byx अनि x माइनस x बार यसो गर्नु पर्यो क्या। अब योबाट आउने भयो। सर हाम्रो त BYX पनि छैन नि त यसमा त त्यो निकाल्नु पर्छ हैन। अब चाहिँ सबै निकाल्नु पर्छ। अब y माइनस y बार बराबर byx x माइनस x बार। अब यो सबै निकाल्नु पर्छ। x बार भनेको के हुन्छ a प्लस सिग्मा fu बाई n मल्टिप्लाई h हुन्छ। x बार भनेको a प्लस सिग्मा fu बाई n मल्टिप्लाई h हुन्छ। अब a को मान चाहिँ कति छ भन्दाखेरि a को मान भनेको 4, सिग्मा fu भनेको 23 का मुनि 30 अनि यसको h भनेको कति छ 2, h भनेको 2 हैन। यसो राख्नु पर्यो है त। यो 23 गुणा 2 भागा 30 अनि जति आउँछ 4 मा जोड्नु पर्यो भनेपछि 5.53 भयो है। यु को गरिरहेको सर के भयो यो यु को सर अहिले यु को x को लागि u, अब y को लागि चाहिँ b अनि यहाँ v हुन्छ फेरि अनि मल्टिप्लाई k। y को लागि चाहिँ यस्तो हुन्छ क्या x बार भनेको a प्लस सिग्मा fu बाई n मल्टिप्लाई h हैन अनि y बार भने चाहिँ b प्लस सिग्मा fv बाई n मल्टिप्लाई k। अब b को मान कति छ भन्दाखेरि 7.5, सिग्मा fv भनेको 12 का मुनि 30 अनि यो चाहिँ कतिले भाग गरेको छ 5 ले भाग गरेको रहेछ क्या। यो चाहिँ 5 ले भाग गरेको रहेछ है। अब यसको मानेको 12 गुणा 5 12 पंचे 60 भागा 30 जति आउँछ 7.5 जोड्दाखेरि 9.5 यसको भयो। ल त पहिले लेखिसकौँ यति ल ओके। अब फेरि हामीले के निकाल्नु पर्यो अब byx। अब यसको चाहिँ अंशमा चाहिँ यस्तो हुन्छ है n सिग्मा fu माइनस सिग्मा fu सिग्मा fv हरमा चाहिँ x छ नि त n। अब x भनेको चाहिँ u हुन्छ है सिग्मा fu स्क्वायर सिग्मा fu को होल स्क्वायर। अब यो yx हुनाले y यसलाई चाहिँ यसरी मल्टिप्लाई गर्नुपर्छ न त यो गल्ती हुन्छ नि फेरि। यो x हुनाले n सिग्मा fu स्क्वायर माइनस सिग्मा fu को होल स्क्वायर मल्टिप्लाई yx हुनाले y लाई अंशमा y भनेको k बाई h किनभने हामीले यो y लाई के ले भाग गरेछ हामीले 5 ले। यो भनेको k हुन्छ हामीले u लाई हामीले u को मान निकाल्दा 2 ले भाग गरेछौँ यो चाहिँ h हुन्छ। y तिरको चाहिँ k यता चाहिँ x हैन। त्यसकारणले देखि हाम्रो चाहिँ यसरी भयो। अंशमा चाहिँ सेम y के रे r को मान निकाल्दा जसरी गर्छौँ त्यसरी नै बस्छ। यसको हरमा चाहिँ x हुनाले n सिग्मा fu स्क्वायर माइनस सिग्मा fu को होल स्क्वायर। यसमा रुट चाहिँदैन तर यसमा मल्टिप्लाई गर्नुपर्छ। yx हुनाले y भनेको k बाई h ले मल्टिप्लाई गर्नु पर्यो। अब यो यसको सर त byx र bxy अब यसको मान राखौँ है त। यो माथि अंशको सेम ऐको r को मान राखिदिऊ। हाम्रो ऐको r को मान कति आछ 564 है
सेम मान आउँछ नि त। अब n भनेको 30 सिग्मा एफयु स्क्वायर 67 माइनस यो 23 को होल स्क्वायर अनि यसको के भनेको 5 का मुनि 2 5 का मुनि 2 5 का मुनि 2 भयो त यो 5 का मुनि 2 भयो है त। ल अब यसको मान निकाल्नु त हामीले यसको कति आउँछ अब हेर त यसको यो माथिको 564 का मुनि कति आउँछ भने नि 30 मल्टिप्लाई 67 माइनस ब्राकेट 23 यसको पावर 2 गर्ने होइन गरेपछि यो कति आउँदछ हेरी 1481 अनि 5 का मुनि 2 यो मान चाहिँ अब एकैचोटि यसमा त निकालौँ है एकैचोटि। जस्तै हेर त 564 गुना 5 गर बराबर अनि भागा गर्दै जाऊ भागा 2 बराबर फेरि भागा 1481 गर्दाखेरि यो आइहाल्छ कति आउँछ भने नि 0.952 होइन। अब यहाँ यसको एकाइ हजारहरू केही छैन त्यो कुरा चेक गर्नुपर्छ। हजार चाहिँ 4 अङ्कसम्म त निकालौँ न होइन 0.5 सम्म त निकालौँ न किनभने यहाँ हजारले मल्टिप्लाई गर्नुपर्ने रहेछ नि त। फेरि यहाँ यसलाई त कसरी निकाल्ने 564 गुना 5 गर्ने बराबर भागा 2 फेरि बराबर भागा 1481 गरेपछि अनि ठ्याक्कै यो चाहिँ आइहाल्छ। ओके लु अब दियर फोर हाम्रो मान चाहिँ y माइनस y बार byx x माइनस x बार राखौँ त। ल त y को बार कति हो 9.5 x माइनस x को बार कति रहेछ त 5.53 यसको मान राखौँ यसरी। अब यसरी मान राखौँ है त अनि y बराबर यसले कोष खोलौँ त अब 0.95205x माइनस यसले गरौँ 9.5 कहाँबाट लेख्नु भयो सर को त्यो मिन हो। अब 0.95205 मल्टिप्लाई 5.53 सर एक्सको भ्यालु सर यतातिर राखेर गर्दा पनि त हुन्छ नि हैन हुन्छ। म चाहिँ इक्वेसन देखाउनु खोजेको यहाँ 483 अनि प्लस 9.5 गर्यो कि अनि सर ट्याक्स बार त 9.5 आको होइन र y को बार चाहिँ 9.5 x को बार भनेको चाहिँ 5.53 हो नि त। हामी यतातिर x राख्नु पर्यो नि त। यो x को बार चाहिँ 5.53 छ y को बार चाहिँ 9.5 छ क्या अनि byx को मान यति छ यसले कोष खोलेपछि अनि हाम्रो यति आउँदैछ क्या। अब माइनस 5.26483 अनि प्लस 9.5 गरेपछि कति आयो भन्दाखेरि प्लस 4.23517। अब पुट x इक्वल टु 7 अब यो 7 राखौँ है त 205 अनि यो 7 4.3 अनि 517 गरौँ कि अनि y बराबर ल अब आउँछ होला है। अब यसको गर्नु तँलाई y बराबर 0.95205 मल्टिप्लाई 7 अनि प्लस 4.23517 गर्यो होइन। अब हाम्रो कति आयो भन्दाखेरि यसमा 10.8945 आयो। अहिले हामीले y को मान निकाल्दैछौँ y को एकाइ छैन त y को एकाइ चाहिँ हजारमा रहेछ है y को एकाइ चाहिँ हाम्रो चाहिँ हजारमा छ त्यस कारणले हामीले के गर्छ यसलाई सिधै हजारले गुणा गर्छौँ सर त्यो माथिको चाहिँ x हो कि के हो सर अनि यसलाई हामीले हजारले गुणा गरेपछि y बराबर x हो त यसलाई हामी हजारले गुणा गरेपछि यसको एन्सर चाहिँ कति आयो नि 10,879.45 आयो के यस खालको आयो है। यसको एन्सर चाहिँ यति आयो।
अब यो एन्सरमा अलिकति भेरिएसन आउँछ, चेन्ज किन आउँछ भन्दाखेरि पोइन्टभन्दा पछाडि कति राख्ने भन्नेमा चाहिँ अलिकति चेन्ज आउँछ। यो अगाडिको सबैको बराबर आउँछ होइन, यो अगाडिको आउँछ